कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न भूभागमा निषेधाज्ञा जारी गरेको 1 महिना बितेको छ। संक्रमणको दर अझै बढिरहेकोले निषेधाज्ञा कहिलेसम्म लम्बिने हो निश्चित छैन। यो अवधिमा पर्यटन, यातायात, निर्माण, व्यापार, व्यवसाय एवं दैनिक ज्यालादारीमा काम गर्दै आएका 36 लाख बढी मानिस बेरोजगार भएको एक अध्ययनले देखाएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी जनस्वास्थ्य र अर्थतन्त्र पुनरुत्थान आगामी बजेटको प्राथमिकतामा, आगामी वर्षको बजेटबाट उद्योगी, व्यवसायी र विज्ञ केही रुष्ट केही सन्तुष्ट र चालु आर्थिक वर्षमा पनि नेपालको आर्थिक वृद्धि ऋणात्मक हुने चिन्ता लगायत साताका थप आर्थिक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ आगामी आर्थिक वर्ष 2078-79 को बजेट सम्बन्धी सामग्रीबाट। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट ल्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्षको बजेट प्रस्तुत गर्दै चालु आर्थिक वर्षको तुलनामा 1 खर्ब 75 अर्ब 93 करोड रुपियाँ बढी आकारको बजेट ल्याउनु भएको हो। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। आगामी वर्षका लागि सरकारले चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड रुपियाँ विनियोजन गरेको छ। 3 खर्ब 47 अर्ब 26 करोड रुपियाँ पुँजीगत खर्च हुने भएको छ भने वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 7 अर्ब 97 करोड रुपियाँ विनियोजन भएको छ। तल्लो तहमा जाने अनुदान भने 3 खर्ब 86 अर्ब 71 करोड रुपियाँ रहेको छ। यस्तै सरकारले आगामी वर्ष राजस्व सङ्कलनको लक्ष्यमा समेत वृद्धि गरेको छ। 10 खर्ब 24 अर्ब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य सरकारले राखेको छ। सरकारले अनुदानबाट 63 अर्ब रुपियाँ प्राप्त हुने लक्ष्य राखेको छ भने विदेशी विकास साझेदारबाट 3 खर्ब ऋण लिने भएको छ। त्यसबाट पनि अपुग हुने रकम 2 खर्ब 50 अर्ब रुपियाँ आन्तरिक ऋण लिइनेछ। कोभिडले सृजना गरेको चुनौतीलाई सामना गर्ने सन्दर्भमा रोकथामको, उपचारको, नियन्त्रणको र उपचारको सन्दर्भमा यो बजेट केन्द्रित भएको छ। हामी रोकथाम, उपचार र नियन्त्रणका सन्दर्भमा जे जस्ता कार्यक्रमहरू प्रस्तुत गरेका छौँ, योजनाहरू प्रस्तुत गरेका छौँ, ती चिजहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ र सँगसँगै हाम्रा सामनेमा अर्को एउटा महत्त्वपूर्ण अभिभार आएको छ कि खोपको शीघ्र प्रबन्ध गरेर हामीले चाहिँ आम नागरिकको जीवन रक्षालाई सुनिश्चित गर्ने त्यो चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। अर्को महत्त्वपूर्ण प्रश्न हाम्रो चाहिँ राहत, सहुलियत र आर्थिक पुनरुत्थानको विषय हो। हामीले हाम्रो अर्थतन्त्रलाई यो कोभिडका विरुद्धको लडाइँलाई प्रभावकारी बनाउँदै यो कोभिडबाट प्रभावित नागरिकलाई राहत, सहुलियत प्रदान गर्दै र हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा यो बजेट केन्द्रित भएको छ। सङ्घीय संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेको सरकारले बजेटलाई लोकप्रिय बनाउने अधिकतम प्रयास गरेको छ, जसमा वृद्ध भत्ता वृद्धिदेखि कर्मचारीको तलब वृद्धिसम्म समावेश छ भने थुप्रै क्षेत्रमा छुट र सहुलियत प्रदान गरेको छ। कोरोना महामारीबाट अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरण गर्दै स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट विनियोजन गरेको सरकारले सबैभन्दा ठूलो रकम भने शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। कोरोना नियन्त्रणका लागि मात्रै 37 अर्ब रुपियाँ छुट्याएको छ। स्वास्थ्यमा 1 खर्ब 22 अर्ब, भौतिक पूर्वाधारका लागि 1 खर्ब 63 अर्ब, युवा तथा खेलकुदका लागि 2 खर्ब 64 अर्ब, वन तथा वातावरणका लागि 14 अर्ब, संस्कृति, पर्यटन तथा नागरिक उड्डयनका लागि 27 अर्ब 47 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यस्तै कृषि तथा पशुपन्छी विकासका लागि 45 अर्ब, प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 12 अर्ब र शिक्षाका लागि आगामी वर्ष 1 खर्ब 80 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। कोरोना महामारीबाट प्रभावित उद्योग व्यवसायको करयोग्य आयमा सरकारले छुट दिएको छ।
यस्तै विद्युतीय सवारी, औद्योगिक कच्चा पदार्थ, स्टार्टअप व्यवसाय सहित थुप्रै क्षेत्रमा छुट र सुविधा प्रदान गरेको छ। बहुचर्चित सांसद विकास कोष र गरिबी निवारण कोषलाई पनि सरकारले खारेज गरिदिएको छ। यो बजेटले आजका चुनौतीहरूलाई देखेको छ, चिनेको छ, समाधान गर्ने सङ्कल्प बोकेको छ। त्यस प्रकारको योजना, दृष्टिकोण, कार्यक्रम अघि सारेको छ। त्यस हिसाबको रिसोर्स एलोकेसन गरेको छ। त्यस हिसाबले यो बजेट आएको छ। यो बजेट हामीले कार्यान्वयन गर्छौँ। बजेटमा निर्धारण गरेका लक्ष्यहरू हामीले हासिल गर्छौँ। त्यस कारणले यो सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति अघि सारिएको बजेट हो। यस्तै सरकारले आगामी आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धिको लक्ष्य भने 6.5% राखेको छ। सरकारले लिएको कोरोना नियन्त्रण, रोकथाम तथा उपचार, आर्थिक पुनरुत्थान र अर्थतन्त्र चलायमान बनाउने नीति तथा कार्यक्रमले यो लक्ष्य हासिल हुने दाबी गरिएको छ। भर्खरै प्रस्तुत गर्यौं आगामी आर्थिक वर्षको बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेक। सरकारले अध्यादेश मार्फत आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट ल्याएको छ। कोरोना भाइरस महामारी रोकथाम सहित शिक्षा, स्वास्थ्य र रोजगारी लगायत क्षेत्रलाई प्राथमिकता दिएको बजेटमाथि उद्योगी, व्यवसायी एवं अर्थशास्त्रीहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। प्राय तपाईको अध्यादेशको बजेटले मुलुकलाई दीर्घकालीन दायित्व पार्ने खालका कुनै काम गर्नु हुँदैन भनेकोमा अब वृद्ध भत्ता महिनाको 3000 जुन पूर्व यो चालु वर्षै बढाइएको थियो 77-78 मा, त्यसमा 1000 थपेर त्यसलाई 78-79 मा 4000 पुर्याइयो। त्यस्तै कर्मचारीको तलब पनि सबै कर्मचारीलाई एकदम दामाशाही रूपले 2-2000 को दरले बढाइयो हैन। यस्ता केही कुराहरू आछन्। त्यस्तै करका दरहरू पनि केही हेरफेर चाहिँ भएछन्। आयकरका दरदेखि लिएर अन्तशुल्कका करका दरहरूदेखि लिएर यो मूल्य अभिवृद्धि करको दर पनि हेरफेर गरिएको छ। त्यसैले यो चाहिँ राम्रा संसदीय अभ्यास अनुसारको चाहिँ यो बजेट भएन। खोप पहिला भन्ने कुरा नै अहिलेको समयको लागि चाहिँ माग पनि हो र दोस्रो प्रायोरिटीमा चाहिँ अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने कुरालाई यो बजेटले केन्द्रित गरेको छ जस्तो महसुस हामीलाई भएको छ। र खास गरी स्टिमुलस प्याकेजेसहरूको कुरा गर्दाखेरि पहिलाको मौद्रिक नीति जुन गत वर्षको 5% पुनः कर्जाका कुराहरू, लघु साना युवा महिलाहरूलाई दिने पुनः कर्जा र जुन एउटा रिस्ट्रक्चरिङको कुराहरू पनि गरेको थियो र 5% कर्जाका कुराहरू त्यसलाई कन्टिन्यू गर्ने भन्ने कुरा चाहिँ मौद्रिक नीतिले ल्याउँछ भन्ने कुरा पनि सकारात्मक हो। जुनसुकै कुरा पनि एउटा हामीले उखान्छरी घाँटी हेरेर हाड लिनुपर्छ भन्छ नि हैन। अब हाम्रो चाहिँ आन्तरिक कति राजस्व सङ्कलन छ त्यो अनुसारको बजेट हुनुपर्ने। बजेटको साइज अलि ठुलो भयो भन्ने कुरा मैले राख्न चाहेँ हैन। र चाहिँ यो विगत वर्षको चाहिँ नर्मल कन्डिसन भए चाहिँ यो 67 जान सक्ने अवस्था थियो। यो विषम परिस्थितिमा मान्छेलाई चाहिँ आफ्नो ज्यान जोगाउने धौडौ परिरहेछ आम जनतालाई हैन, उद्यमी व्यवसायीलाई भनेदेखि यो अवस्थामा मुलुक चलायमान भएर अर्थतन्त्र चाहिँ भरभर्ती हुने कुरा चाहिँ देखेन। र जुन बजेटको आँकडा आएको छ मानिलियो कि यो मुलुकले चाहिँ भोलिदेखि नै चाहिँ फड्को मार्ने किसिमको उद्योग व्यवसाय सञ्चालन हुने किसिमको बजेट आएको छ। र चाहिँ मेरो कुरा यति हो कि सोचे अनुसार यो हुन सक्दैन, कठिन छ भन्ने कुरा मैले राख्न चाहेँ हैन। अब हामीले चाहिँ यस के छ भने पक्कै पनि हुन त अब सरकारले जुन चाहिँ अब स्वास्थ्य क्षेत्रमा पनि बजेट प्रचुर मात्रामा झन्डै बजेटको 7.5% चाहिँ स्वास्थ्य क्षेत्रमा दिएको अवस्था छ। यस्तो चाहिँ सकारात्मक छ। बजेटले वास्तवमा यो स्वास्थ्यको चाहिँ पूर्वाधारलाई र चाहिँ खास गरेर यो खोपलाई पनि प्रायोरिटी दिएको छ। जुन चिज चाहिँ निजी क्षेत्रले यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर चाहिँ भन्दै आएको थियो, त्यो बजेटले यसलाई चाहिँ प्रायोरिटी पनि दिएको छ। सँगसँगै निजी क्षेत्रका भन्नाले चाहिँ इस्युहरूमा यो बजेटको जुनको लागि दिएको सुझावहरूमा चाहिँ धेरै जसो सुझावहरू समेटिएको चाहिँ छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा निजी क्षेत्रको लागि एउटा चाहिँ सकारात्मक चाहिँ कदम चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यो जुन हिसाबले चाहिँ बजेट चाहिँ आएको चाहिँ छ यसको चाहिँ कार्यान्वयन पक्षलाई चाहिँ वास्तवमा चाहिँ एकदम स्ट्रङली चाहिँ यदि कार्यान्वयन पक्षलाई चाहिँ बनाले अगाडि लगियो भने मलाई लाग्छ
यसले राम्रै चाहिँ रिजल्ट दिन्छ भन्ने मेरो चाहिँ बुझाइ हो। वास्तवमा हुन त यो अहिले सरस्वती चाहिँ हेर्दाखेरि जुन यो राजस्व जुन एउटा कलेक्सनको चाहिँ कुराहरू को जुन एउटा चाहिँ फिगर छ त्यो चाहिँ अलिकति मिसेसै जस्तो चाहिँ लाग्छ। भन्नको लागि चाहिँ बजेट भाषणमा चाहिँ कृषिलाई धेरै कुरा समेटिएको देखिन्छ, तर भित्र गएर हेर्दाखेरि ड्युटी घटाएको र सँगसँगै यसमा त झन् यो 9 लाई 15 पुर्याउनु पर्ने आवश्यकता थियो र नन टेरिफ ब्यारियर जस्तै क्वारेन्टाइन जस्तो व्यवस्थाहरू गर्नुपर्ने कुरा थियो, त्यो पनि गरिएको छैन। यसले गर्दा त इम्पोर्टै बढ्छ। यो त यो भन्नको लागि चाहिँ औद्योगिकरण र कृषिकरण गर्नको लागि भनिएको छ, तर यसो हेर्दाखेरि बजेट त ठ्याक्कै उल्टो रहेछ। करिब 122 अरब जतिको बजेट आइयो स्वास्थ्य क्षेत्रको लागि। त्यसमा चाहिँ नि 50% चाहिँ नि कोभिड-19 मै केन्द्रित छ, मोर देन 50% भनौँ न होइन। विशेष गरेर भ्याक्सिनको लागि भने जुन 26 अरब छुट्याइएको छ र त्यसपछि पेन्डेमिकलाई अब फर्दर रोकथाम गर्न चाहिँ नि के गर्नुपर्छ भनेर त्यसको लागि करिब 37 अरब छुट्याइएको छ र त्यो बाहेक चाहिँ नि इक्विपमेन्टहरू भेन्टिलेटर सायद अक्सिजन प्लान्ट पनि होला केही इक्विपमेन्टहरूको लागि र औषधि अरू आवश्यक औषधिको लागि भनेर करिब करिब 5.5 अरब रुपियाँ यसरी छुट्याइएको छ। र यो छुट्याएको हिसाबले कोभिड-19 फोकस त छ र त्यसले अलिकति ढिला आएको हो कि जस्तो चाहिँ फिल भएको छ। तर यो पनि बजेट अब इमिडिएटली यसलाई कार्यान्वयनमा ल्याउन सकियो भने राम्रै हो। विगतमा जसरी लामो समयदेखि व्यवसायमा लागेका व्यवसायलाई चाहिँ लोनको रूपमा 50 अर्ब सरकारले जुन अघिल्लो सालको कोभिडको बजेटमा ल्यायो 5% ब्याजमा दिने गरी, त्यसै गरी अहिले पनि त्यसलाई निरन्तरता दियो। नम्बर 1 भने अर्को ट्रेकिङ क्षेत्रमा अन्तःशुल्क आयकरहरूका कुरा चाहिँ यो बजेटमा चाहिँ अहिले छुट दिएर व्यवसायलाई चाहिँ अलिकति राहत प्रदान गरिरहेको स्थिति छ। 216 स्थानमा चाहिँ गन्तव्य प्रमोसन गर्नका लागि सरकारले चाहिँ 59 करोड रुपियाँ चाहिँ लिएर आएको छ। मजदुरहरूका पनि केही कुराहरू बजेटले सम्बोधन गरेको देखिन्छ भने अझै पनि यो बजेटमा अलिक तल्लो व्यवसायीहरू जो घर भाडामा बसेका छन्, अलिकति लो लेभलमा काम गरिरहेछन्, एउटा स्वतस्फूर्त रूपमा स्वरोजगारको रूपमा जुन काम गरिरहेछन् त्यो व्यवसायीहरूको घरमा भाडा लिने, पर्यटन क्षेत्रमा जो काम गर्नेलाई केही अलिकति टोकन मनीकै रूपमा चाहिँ अलिक केही देखिने केही काम चाहिँ छुट्यो कि भन्ने हामीलाई लागेको छ। समग्रमा पर्यटन व्यवसायले अहिलेसम्म आएको बजेटमा यो चाहिँ अत्यन्तै प्रगतिशील, अत्यन्तै राम्रो छ। तर कार्यान्वयनको क्षेत्रमा चाहिँ फेरि हामीले भन्नुपर्छ, यो सरकारलाई मात्र अथवा एउटा समुदायलाई मात्र भन्दा पनि सिङ्गो कर्मचारी संयन्त्र चाहिँ समयमा काम नगरिदिने, कोरोनालाई टार्गेट गरेको अलिक पुगेन भन्छु मैले चाहिँ। र अनि अरू कतिपय बजेटहरू एलोकेट गरेको सेक्सन हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ भन्दा चाहिँ अलि चाहिने भन्दा बढी प्रचारमुखी। यो बजेट भनेको पोलिटिकल डकुमेन्ट नै हो। कुनै पनि पोलिटिकल डकुमेन्ट चाहिँ अलिकति प्रचारमुखी हुन्छ, तर यो चाहिँ अलिक बढी प्रचारमुखी भयो कि अब कुनै विपक्षी दलहरूको कुनै पोलिटिकल व्यक्तिले भने जस्तो गरी यो कामै नलाग्ने भयो भनेर म भन्दिनँ, तर चाहिँ प्रचारमुखी चाहिँ बढी भयो। जो फ्रन्ट लाइनमा खट्नु भएको छ सरकारले खटाएर, उहाँहरूले त यो कोभिड भत्ता भनेर त अलरेडी अरबौँ पैसा त खर्च भइसकेको छ त भने म त खटेको छैन, मैले त रेगुलर पढाएको मात्रै हो, टियुमा अनलाइन पढाएको मात्रै हो। अनलाइन पढाएको एक्स्ट्रा खर्च नभइकन खर्च त छुट्टै सरकारले दिएको छैन, तर आफ्नो युनिभर्सिटी विद्यालयहरूको क्यापेसिटी अनुसार कम्प्युटर एक्स्ट्रा दिनेदेखि लिएर कतिपय सुविधा त हामीलाई दिएको छ अलरेडी। भने म त कोभिडमा छुट्टै खटेको छैन नि, यो सङ्कटको बेलामा मेरो तलब किन बढ्नुपर्ने भनेपछि कर्मचारीलाई खुसी पार्ने, त्यसपछि चाहिँ पुलिस प्रशासनलाई अलरेडी भत्ता छ, रासन छ, यो अप्ठ्यारो बेलामा त खर्च कटाउनुको सट्टा 15% उनलाई रासन किन बढाउनु पर्ने, त्यसपछि आर्मीलाई छुट्टै किन बढाउनु पर्ने भनेपछि पुलिस प्रशासन, आर्मी, पत्रकार र कर्मचारी, सरकारी कर्मचारी र शिक्षकलाई खुसी पारेर त्यो 12 लाख जति मान्छेलाई खुसी पारेर के हुन्छ कि भने जस्तो खालको यो बजेट चाहिँ सबसे टाउको दुखेको विषय यो हो। त्यसलाई गर्न मेरो टाउको दुखे के भन्दा बजेट बढ्नु हुन्थेन, तपाईँको हेल्थ इन्सुरेन्स तपाईँले पाउनु हुन्थेन, मेरो तलब बढ्नु पर्थेन भन्ने होइन, मैले भएदेखि योभन्दा बढी पढाउँ, तर त्यसको ऱ्यासनल हुन उपाध्यायता हुनु पर्यो।
उपादेय त के हुनु पर्यो भन्दा किन बढेको त भन्दा मेरो जिडिपी मैले यो वर्ष चाहिँ 5% बढाउँछु भनेको 8% बढ्यो, हामीसँग यति धेरै रिसोर्सेस छ, यति धेरै रिसोर्सेस भएको कारणले अर्थतन्त्र चलायमान हुनको लागि मसँग आएको पैसा पनि मैले खाने त होइन, मैले ब्याङ्कमा राख्छु, ब्याङ्कले फेरि लगानी गर्छ। त्यो कारणले अर्थशास्त्र एउटा चाहिँ एकदम हेड एज भन्छ नि, एकदम राम्रो बेलामा स्टेजमा गएको बेलामा बुममा गएको बेलामा गर्ने जस्तो बिहेभियर अहिले चाहिँ अर्थतन्त्रमा सङ्कट परेको बेलामा चाहिँ नगरेको भए हुन्थ्यो। एउटा संस्कृत भनाइ छ नि, ऋणम कृत्वा घिउम पियत भन्छ नि, ऋण गरेर पनि घिउ नै खान्छु भन्ने टाइपको सिद्धान्तबाट कहीँ न कहीँ ओतप्रोत जस्तो देखियो क्या। यो चाहिँ विगतको बजेटको जुन बजेट आउने र त्यो बजेटको जुन खर्च हुने प्याटर्न जुन देखिन्छ, अहिलेसम्म नेपालको वास्तवमा अधिकतम अघिल्लो वर्ष 75-76 मात्रै हो कि 11 खरब 10 अरब बजेट खर्च भएको, पुरा बजेट खर्च भएको सालै छैन। इभन अघिल्लो वर्ष पनि झन्डै 8 खरब समथिङ भनेर टोटल बजेटको 60% नियर टु 60% जेठ माससम्मको खर्चसम्ममा खर्च भएको भन्ने कुरा इकोनोमिक सर्वेको बेलामै स्पष्ट आइसकेको छ। त्यो भएकोले अहिलेको बजेटको साइज चाहिँ 16 खरब 47 अरब नगरिकन चाहिँ एटलिस्ट 13-14 खरबको बिचमा बजेट भइदिए चाहिँ एउटा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हो। विभिन्न 17वटा कम्पनीका करिब 6 अर्ब बराबरको आइपिओ अब छिटै आउने भएको छ। नेपाल धितोपत्र बोर्डको स्वीकृतिको पर्खाइमा 17 कम्पनीको 5 अर्ब 96 करोड रुपैयाँ बराबरका 5 करोड 96 लाख किता सेयर निष्कासनका लागि अनुमतिको पर्खाइमा छ। यस्तै खेतीपातीको सिजन सुरु भएसँगै बजारमा पुनः मलको अभाव हुन थालेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। गत शुक्रबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा कडाई गरेसँगै खाद्यान्नका पसल पनि खोल्न नपाइने नियम लागू गरिएको छ। खाद्यान्नका सामग्री सकिएमा उपभोक्ताले साल ट्रेडिङ कर्पोरेसन र नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा फोन गरेर आवश्यक सामग्री अर्डर गर्न सक्नेछन्। खाद्यान्न पसलहरू, सुपरमार्केटहरू, स्टोरहरू यसरी बन्द रहेको अवस्थामा उपभोक्ताहरूलाई खाद्यान्न अति आवश्यक भयो भने अनलाइन मार्फत र अनि अनकल मार्फत विभिन्न टोलमा गएर त्यस्तो अति आवश्यक भएर फोन आयो भने खाद्यान्नको लागि स्थानीय निकायसँग समन्वय गरेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङले समन्वय गरेर खाद्यान्न वितरण गर्ने भन्ने निर्णय भएको छ। यी दुई कम्पनीले उपभोक्ताले अर्डर गरे बमोजिम घर घरमा नै डेलिभरी गरिदिने व्यवस्था गरिएको जनाएका छन्। उता व्यापारीहरूले निषेध आज्ञाको मौका छोपी खाद्यान्नको मूल्य बढाएको उपभोक्ताहरूको गुनासो छ। तुलनात्मक रूपमा तेल र चिनीको मूल्य बढेको भए पनि अन्य खाद्य सामग्रीको मूल्य भने नबढेको व्यवसायी बताउँछन्। खाद्यान्नमा रेट बढेको छैन, जति हल्ला भएको छ त्यो रेसियोमा बढेको छैन। कोभिड-19 को कारणले संसारभर नै अक्रान्त छ, त्यसमा हामी अछुत छैन, हामी पनि त त्यसमा पर्छ नै। अब हाम्रै जीव ज्यान सुरक्षाको लागि 3 जना सिडिओ साहबहरू मिलेर कुनै नियम बनाएको छ भने हाम्रै सुरक्षाको लागि बनाएको छ भने हामीले त्यसलाई आफूले गर्नुपर्ने ठाउँ त देखिँदैन। साल ट्रेडिङ र खाद्य व्यापार कम्पनीमा फोन गरेर उपभोक्ताले कम्तीमा 2000 रुपैयाँसम्मको सामान अर्डर गरे सहज रूपमा उपलब्ध गराउने व्यवस्था गरिएकोमा धेरैले अर्डर गर्न थालेको बताइएको छ। मिनिमम हामीले 2000 देखि म्याक्सिमम 15000 सम्म हामीले अनलाइनमा अर्डर गर्न सक्छौँ। कसैलाई अब 2 केजी दालको आवश्यकता पर्ला, कसैलाई 2 केजी चिनीको मात्रै आवश्यकता पर्ला। अब हामीसँग सीमित स्रोत साधन भएको हुनाले 2 केजी दाल लिएर हामी कीर्तिपुर जानु पर्ला, 2 केजी दाल लिएर हामी ललितपुरको कुनै ठाउँमा जानु पर्ला। यस्तो अवस्थामा 2000 सम्मको अर्डर आयो भने चामल, दाल, तेल, नुन जस्तो लगायतको खाद्यान्नहरू पनि अर्डर गरेर हामीले कलेक्सन गर्छौँ अनि त्यसरी चाहिँ हामी डेलिभरी दिन्छौँ। यस्तै सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत निषेधाज्ञा अवधिमा साल ट्रेडिङ र खाद्य व्यवस्था कम्पनीबाट सामान अर्डर गर्नेलाई 20% छुटको व्यवस्था गरेको छ। थप सामग्री अघि छोटो ब्रेक। नयाँ वर्ष 2078 सालको सुरुवातसँगै बढ्दै गएको कोरोना संक्रमणले मुलुकको अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। संक्रमण बढ्दै जाँदा चालु आर्थिक वर्ष पनि आर्थिक वृद्धि ऋणात्मक हुने चिन्ता थपिएको छ। एक रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहरले फेरि आर्थिक वृद्धि घटाएको छ। सरकारले चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धिको लक्ष्य लिएको थियो, तर केन्द्रीय तथ्याङ्क विभागले संशोधन गर्दै 4.01% आर्थिक वृद्धि हुने
बताएको थियो। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2077-78 को आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै संशोधित अनुमान भन्दा कम आर्थिक वृद्धि हुने बताउनु भएको छ। गत वैशाख 16 गतेदेखि लागू भएको निषेधाज्ञाले आर्थिक वृद्धिलाई घटाउने अनुमान गरिएको हो। आर्थिक वर्ष 2077-78 कोरोना महामारीबाट नेपालको अर्थतन्त्र नराम्ररी प्रभावित हुन गई आर्थिक वृद्धि पनि पछिल्लो 2 दशकमै पहिलो पटक 2.12% ऋणात्मक रहेको छ, जुन 2072 गएको विनाशकारी भूकम्पबाट सिर्जित आर्थिक क्षति भन्दा पनि उच्च हो। कोरोनाको दोस्रो लहरले अर्थतन्त्रमा पुनः जोखिम बढाएको छ। गत वर्षको लकडाउनपछि भी आकारमा सुधार हुँदै गएको अर्थतन्त्रमा यसले थप चुनौती थपेको बताइएको छ। महामारीबाट उत्पन्न आर्थिक सङ्कटको बावजुद पनि नेपालको मुद्रास्फीति वांछित सीमाभित्र रहेको, शोधनान्तर स्थिति तथा विदेशी विनिमय सञ्चित सुविधाजनक रहेको, वित्तीय क्षेत्र सबल रहेको र पुनर्निर्माण भएको प्रगति र पूर्वाधार विकासको क्षेत्रमा भएको विस्तारको कारण आगामी दिनमा आर्थिक स्थिति सबल हुँदै अर्थतन्त्रमा भी आकारको आर्थिक वृद्धि हुने अनुमान रहेकोमा नयाँ वर्ष 2078 को सुरुवातसँगै फैलिएको कोभिड-19 को दोस्रो लहरले क्रमशः गतिशील बनिरहेको अर्थतन्त्रमा पुनः चुनौती र जोखिम बढाइदिएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वृद्धि घट्नु बाहेक अर्थतन्त्रका अन्य सबै सूचक सकारात्मक रहेको छ। शोधनान्तर स्थिति, विदेशी विनिमयको सञ्चिति, मुद्रास्फीति नियन्त्रण, वैदेशिक व्यापारको तथ्याङ्क, राजस्व सङ्कलन र खर्चको स्थिति सकारात्मक रहेको जनाइएको छ। यस्तै चालु आर्थिक वर्षको अनुमानित राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादन उत्पादकको मूल्यमा 42 खर्ब 66 अर्ब 32 करोड रुपियाँ रहने प्रारम्भिक अनुमान रहेको छ। हाम्रा परिस्थितिहरू सबल छ, हाम्रा शोधनान्तर स्थिति, हाम्रो विदेशी विनिमयको सञ्चिति सबल छ, हाम्रो मुद्रास्फीति नियन्त्रित अवस्थामा छ, हाम्रा व्यापार र आयात निर्यातका परिसूचक र त्यसका अनुपातहरू सकारात्मक छन्। त्यस्तै गरी हाम्रा राजस्व सङ्कलनको अति पैसासम्म रहेका राजस्व सङ्कलनका स्थिति सकारात्मक छ। खर्च पनि गत वर्षको तुलनामा के भएको छ 6% भएको छ। त्यसैले गर्दाखेरि अर्थतन्त्रका संस्थागत सूचकहरू एउटा के मात्रै हो भने जीडीपीको ग्रोथ रेट 7% राख्दाखेरि त्यो बाटो चाहिँ अलिकति हामी पछाडि छौँ, तर अरू सूचकहरू हामी चाहिँ कम्फर्टेबल जोनमा छौँ। हामीले राखेकै लक्ष्यहरूको हाराहारी नै छ। र रेमिटेन्स यो पनि 8.6% रेमिटेन्स बढेको छ। त्यो रेमिटेन्स बढ्नु, चालु खाता, त्यसपछि गएर हाम्रा अर्थतन्त्रका अन्य परिस्थितिहरू सकारात्मक नतिजा दिनु भनेको चाहिँ एउटा बाटोभन्दा बाहेक हाम्रो अर्थतन्त्रमा त्यति साह्रै ठुलो जोखिमको अवस्थाहरू सिर्जना भइसकेको छैन। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको बजेट घाटा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 65.5% सुधार भई 29 अर्ब 16 करोड रुपियाँ रहेको छ। यस्तै चालु आर्थिक वर्षको फागुनसम्म राजस्व पनि गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.6% बढेर 5 खर्ब 1 अर्ब रुपियाँ पुगेको छ। सङ्घीय सरकारी खर्च 6.4% सङ्कुचन भई 5 खर्ब 71 अर्ब रुपियाँ रहेको छ। तिर्न बाँकी सार्वजनिक ऋण भने फागुनसम्म 15 खर्ब 89 अर्ब रुपियाँ पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 37.3% हो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakotha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.